लैंगिक हिंसाको जोखिममा रहेका महिला तथा किशोरीका लागि मनोसामाजिक परामर्श तालिम तुलसीपुरमा सुरु भएको छ। विभिन्न कारण हिंसामा परेका महिला तथा किशोरीहरूको जीवन सहज बनाउनका लागि उक्त तालिम दिन लागिएको हो। तालिमका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले घर परिवारमा छोरीहरूलाई छोरा समान व्यवहार गर्ने, सानैदेखि राम्रा कुरा तथा संस्कार सिकाउने, अभिभावक पनि छोराछोरीहरूसँग खुलेर साथीको जस्तो व्यवहार गर्ने र उच्च शिक्षासम्म पढ्न प्रेरित गर्ने जस्ता कुराले छोरीले पनि गएर कुनै पनि लैंगिक हिंसा भोग्नु पर्ने अवस्था नआउने बताउनुभयो। सानो सानो कुरामा खुसी हुन सकेमा सन्तुष्टि प्राप्त हुने बताउँदै उपमेयर स्यानी चौधरीले आवश्यकता भन्दा बढी तनाव लिए मानसिक रोगको शिकार बनाउँछ। महिला तथा किशोरीहरूमाथि हुने विभिन्न किसिमका हिंसाहरूको पहिलो कारण उनीहरूको बाबु आमा नै पहिलो हुने बताउनुभयो। उहाँले भन्नुभयो, बाबु आमाले नै छोराछोरीलाई उच्च शिक्षा तथा आफैमा आत्मनिर्भर हुने गरी हौसला दिनुको साटो छिटो बिहे गरेर पराई घर पठाउन पाए हुन्थ्यो भन्ने भावना राख्ने गर्नाले बिहे गरेर गएका छोरी चेलीहरूमा आफ्नो डिसिजन आफै गर्न सक्ने क्षमता हुँदैन। घर परिवारमा सबैलाई मिलाएर राख्न सक्ने ज्ञान नहुनाले महिलाहरूमाथिको हिंसा बढिरहेको छ। यस्तो किसिमको वातावरणले मानसिक समस्या उत्पन्न हुने जोखिम बढी हुन्छ। सिड संस्थाकी अध्यक्ष राममती चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका कर्मचारी निर्देशक भागीराम चौधरीले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। उक्त तालिममा शान्तिनगर, दङ्गीशरण र तुलसीपुर गरी 25 जना महिलाहरूले सहभागिता रहेको छ। तनाव व्यवस्थापन र सो हेरचाह सम्बन्धी विषयमा 2 दिने तालिमको प्रशिक्षकमा मनोसामाजिक परामर्शकर्ता राधा पौडेल रहनु भएको छ। कार्यक्रमको सहजीकरण संस्थाका कार्यक्रमको संयोजक उमेश खरेलले गर्नुभएको थियो। सिड संस्थाको आयोजनामा भएको उक्त तालिम भदौ 7 गतेसम्म 2 दिन सञ्चालन हुनेछ। दाङको गढुवा गाउँपालिकालाई सेरामीको हब बनाउन सम्भाव्यता अध्ययन टोली गढुवा गाउँपालिकामा अध्ययन गरिरहेको छ। ललित कला प्रज्ञा प्रतिष्ठानले काठमाडौँका 4 सदस्य र सेरामिक हब सम्भाव्यता अध्ययन समितिका संयोजक र सदस्यहरू सहितको टोलीले गढुवा गाउँपालिकाको विभिन्न स्थानमा सम्भाव्यता अध्ययन गरिरहेको सेरामिक हब सम्भाव्यता अध्ययन समितिका संयोजक आशाराम चौधरीले जानकारी दिनुभयो। सम्भाव्यता अध्ययन गरी कार्ययोजना खाका सहितको प्रतिवेदन पेश गर्न गढुवा गाउँपालिकाका वडा नम्बर 3 का वडा सदस्य आशाराम चौधरीको संयोजकतामा समिति गठन गरिएको थियो। समितिमा ललित कला प्रज्ञा प्रतिष्ठानका प्रज्ञा दिनेश्वर महतो, अग्रज कलाकार गोपाल कला प्रेमी, गढुवा गाउँपालिकाको वडा नम्बर 6 का वडा सदस्य मनु कुमार र वडा नम्बर 3 का वडा सदस्य तथा कलाकार चुनुराम थारू सदस्य रहनु भएको छ। उक्त टोली सेरामिक हब सम्भाव्यता अध्ययन समितिले अध्ययन प्रस्ताव प्रतिवेदन पेश गर्ने सम्भाव्यता अध्ययन समितिका संयोजक आशाराम चौधरीले जानकारी दिनुभयो। गढुवामा माटोको भाँडा बनाउने व्यवसायलाई व्यवस्थित र आधुनिकीकरण गर्न गढुवा गाउँपालिकाले पहल सुरु गरेको छ र ललित कला प्रज्ञा प्रतिष्ठानसँगको संयुक्त पहलमा परम्परागत सिपलाई आधुनिकीकरण गर्ने र भविष्यमा पालिकालाई नै सेरामिकको हब बनाउने योजना अनुसार काम सुरु गरिएको गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलले जानकारी दिनुभयो। माटाका भाँडा बनाउने परम्परागत कलाकारलाई संरक्षण गर्दै प्राविधि मैत्री बनाउने र त्यसलाई आर्थिक उपार्जनसँग जोड्ने लक्ष्य अनुसार गढुवा गाउँपालिकालाई सेरामिकको हब बनाउने तर्फ पालिका निरन्तर लागि परेको अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। सम्भाव्यता अध्ययन टोलीले गढुवा, पत्रिङ्गा, खैरा र पचाहका लगायतको ठाउँमा अध्ययन गर्ने र गढुवा गाउँपालिका समेत जनप्रतिनिधि तथा प्रशासनिकसँग छलफल गरेको छ भने हाल यी ठाउँहरूमा बसोबास गर्ने कुमाल र चौधरी समुदायका व्यक्तिहरूले गमला, खुत्रुके, गाग्री, दियो लगायतका सामग्री बनाउने बिक्री वितरण गरिरहेका छन्। तर गढुवा गाउँपालिकाले ती सिपलाई आधुनिकीकरण गर्दै कप, प्लेट, घर सजावटका सामग्री, गरगहना, मूर्ति लगायतका सामग्री उत्पादन गर्ने र त्यसलाई देश विदेशमा निर्यात गर्ने उद्देश्यले सेरामिक हब नै बनाउन पालिका लागि परेको छ। सम्भाव्यता अध्ययन टोलीले गढुवा गाउँपालिका वडा नम्बर 6 का कुमाल बस्तीमा माटोका भाँडा
बनाउने समुदायहरूसँग छलफल गरेको छ। छलफलका क्रममा युवा नेता तथा युवा गणेश कुमार कुमालको माटोको भाँडा निर्माणमा परनिर्भर भएको बताउनुभयो। त्यसैगरी सेरामिक हब सम्भाव्यता अध्ययनका लागि आउनुभएका सेरामिक विज्ञ गोपाल कला प्रेमीले सेरामिक हबले गढुवा गाउँपालिका र माटोको भाँडा बनाउनेहरूको जीवयापनमा अमूल्य परिवर्तन आउने बताउनुभयो। गढुवाको विभिन्न ठाउँमा माटो परीक्षण गर्दा सेरामिक हब बनाउन सकिने र कुनै समस्या नआउने बताउनुभयो। गढुवाको माटोबाट एकदमै पातला भाँडा पनि बनाउन सकिने विशेषता रहेको बताउनुभयो। गढुवाको जस्तो माटो नेपालका अरू कुनै ठाउँमा नभएको बताउँदै भन्नुभयो, यहाँको माटोमा झण्डै 100 डिग्री सेल्सियससम्म ताप सहन सक्ने क्षमता छ। माटोमा ठूलो सम्भावना देखिने बताउनुभयो। हाल काठ दाउराको जोह गर्न गाह्रो हुने र त्यसबाट वातावरण पनि प्रदूषित हुने गरेकोले पहिलो चरणमा परम्परागत भट्टीको सट्टा विद्युतीय भट्टी निर्माण गरिएको छ। प्रदेश सरकारको सहयोगमा खैरा, गढुवा र पत्रिङ्गा तीनवटै गाउँमा इलेक्ट्रोनिक भट्टी निर्माण भएको छ। दाङको गढुवामा एम्बुलेन्स विद्युतको पोलमा ठोकिएको छ। भूपू सैनिक एम्बुलेन्सको एम्बुलेन्स मंगलबार बेलुका 5:30 बजेतिर गढुवा 6 को बुद्ध ज्योति बोर्डिङ स्कुलदेखि दक्षिण झिङ्गाहा गाउँको चोकमा रहेको विद्युत पोलमा ठोकिएको हो। विद्युत पोल ढलेपछि विद्युत सेवा अवरुद्ध भएको हो। खबर पाए लगतै विद्युतका कर्मचारी ठाउँमा पुगेर तार काटेर बाटोबाट पोल हटाएर बाटो सुचार गरेका छन्। तर विद्युतीय सेवा भने त्यस आसपासका क्षेत्रमा अवरुद्ध भएको छ। झिङ्गाहा गाउँ, बुद्ध ज्योति टोल, झिङ्गाहा गाउँका रोडतिरका घरहरू र रामपुर गाउँका विद्युतीय सेवा अवरुद्ध भएको छ। उहाँका अनुसार एम्बुलेन्समा रहेको 3 जना सकुशल रहेका छन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाँडै पक्राउ पर्ने दावी गरेका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा चौधरीले यही वर्षभित्र ओली पक्राउ पर्ने दावी गरेका हुन्। उनले सुन तस्करीमा ओलीको पनि संलग्नता रहेको दावी गरे। उनले ओली पक्राउ पर्ने डरले एमालेले संसदमा अवरोध गरिरहेको पनि आरोप लगाएका छन्। सबै काण्डमा ओलीको नाम आए पनि किन पक्राउ नपरेको भनेर आफूले गृह मन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न गरेको समेत उनको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले जनशक्तिको अभाव भोगिरहेको छ। 4000 कर्मचारीको दरबन्दी रहेको प्रदेशमा हाल 2500 कर्मचारीको मात्रै पदपूर्ति भएको छ, जसले गर्दा प्रदेशका योजना कार्यान्वयनमा जटिलता थपिएको हो। कर्मचारीको रिक्त दरबन्दी पूरा गरेपछि योजना कार्यान्वयनलाई गति दिन सकिने सुझाव दिएको छ। प्रदेश योजना आयोगले प्रदेश स्तरीय विकास समस्या समाधान समितिको बैठक तथा आर्थिक वर्ष 2079-80 को वार्षिक समिति कार्यान्वयनमा प्रदेश कर्मचारी टिकाउने समस्या भएको भन्दै ध्यान आकर्षण गराइएको छ। लुम्बिनी प्रदेशमा 10 मन्त्रालय, प्रदेश योजना आयोग, प्रदेश पूर्वाधार विकास प्राधिकरण, सूचना तथा सञ्चार प्राविधि प्रतिष्ठान, प्रदेश प्रशिक्षण प्रतिष्ठान, मुख्य न्यायाधिकताको कार्यालयहरू छन्। ती सबै मन्त्रालय र कार्यालयमा कर्मचारी अभाव छ। केन्द्र सरकारले निजामती कर्मचारी ऐन ल्याउन ढिलो गरेको कारण प्रदेश सरकारले निजामती कर्मचारीको व्यवस्थापन गर्न विधेयक अघि सकेको छ, तर विधेयक पारित भएको छैन। अहिले विधेयक अध्ययनकै क्रममा छ। खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालयको स्थानीय स्वीकृति दरबन्दी 249 हो, तर 127 कर्मचारीको दरबन्दी अझै रिक्त छ। मन्त्रालयमा प्राविधिक दरबन्दी रिक्त हुँदा योजनाका काम पूरा गर्न चुनौती थपिएको मन्त्रालयका सचिव जक्की अहमद अन्सारीले बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरीले दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापनमा ध्यान दिएको बताउनु भएको छ, तर हाल मन्त्रालय र प्रदेश मातहतका कार्यालयमा कर्मचारी अभाव देखिँदा कार्य सम्पादनमा समस्या पर्न थालेको छ। कर्मचारीहरूको व्यवस्थापनको लागि सरकारले ध्यान दिएको छ।
यसमा प्रदेशले आफ्नै कर्मचारी राख्न विधेयक अघि बढाइसकेको छ। मुख्यमन्त्री दिलीप बहादुर चौधरीले भन्नुभयो, प्रदेशलाई चाहिने कर्मचारीहरू लोकसेवामा माग गरेका छौं, प्राविधिक जनशक्ति करार सेवामा ल्याउँछौं। निमित्त प्रमुख सचिव सुमन घिमिरेले करार सेवा अर्थात् परामर्श सेवा मार्फत प्राविधिक जनशक्ति पूर्ति गरेर काम गरिएको बताउनुभयो। काम रोकिएको छैन, कर्मचारीको अभाव काम गर्न करार सेवा र परामर्श सेवाबाट भए पनि कर्मचारीको व्यवस्थापन गर्नुपर्नेछ उहाँले भन्नुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष नहकुल केसीले प्रदेशमा बजेट खर्च गर्ने क्षमता कम देखिनु प्रमुख चुनौती रहेको बताउनुभयो। राजनीतिक पुनर्संरचना भए पनि कर्मचारीको अभाव हुँदा बजेट खर्च गर्न नसकिएको बताउनुभयो। कर्मचारी र वित्तीय विकेन्द्रीकरण जबसम्म सँगसँगै हुँदैन तबसम्म प्रदेशको खर्च गर्ने क्षमता बढाउन ठूलो चुनौती छ उहाँले भन्नुभयो। समस्यामा समाधान गर्नुपर्ने मुख्य विषय कर्मचारीको व्यवस्थापन हो जस्तो लाग्छ। कहिले यात्रु अभाव त कहिले जहाज अभावको समस्या झेल्दै आएको तुलसीपुर स्थित तडीगाउँ विमानस्थलमा नियमित उडान हुन सकेको छैन। करिब 4 महिनादेखि बन्द भएको टडीगाउँ विमानस्थलमा फेरि केही दिनदेखि भने सञ्चालनमा आएको छ। टडीगाउँ विमानस्थलमा कुनै बेला नेपाल वायु सेवा निगम र निजी विमान कम्पनी सीता एयरले उडान भर्दै आएका थिए, तर पछिल्लो समयमा नेपाल वायु सेवा निगमका विमानहरूको अभाव र अन्य स्थानमा यात्रुहरू बोक्ने गरेका कारण यहाँ विमान आउन सकेका थिएनन्। पछिल्लो केही साता टडीगाउँ विमानस्थलमा उडान सुरु भए पनि पर्याप्त यात्रुहरू नहुँदा उडान भने प्रभावित हुने गरेको छ। 4 महिना अघिसम्म नियमित नेपाल वायु सेवा निगमको 19 सिटे टिन अर्डर हप्तामा 4 दिन तुलसीपुरमा उडान भर्ने गरेको थियो। आइतबार, मंगलबार, बिहिबार र शनिबार उडान हुने गरेको थियो। हाल टडीगाउँमा इन्धन डिपो स्थापना भई सञ्चालनमा आइ पनि सकेको छ, तर भाडा भने घट्न सकेको छैन। हाल हप्तामा आइतबार, बुधबार र शुक्रबार उडान हुने गरे पनि मौसम तथा अन्य कारणले गर्दा कहिलेकाहीँ समस्या हुने गरेको दाङ नागरिक उड्डयन कार्यालय तुलसीपुरका प्रमुख चेतराज भट्टले जानकारी दिएका छन्। यात्रु एक हप्तामा 3 दिन उडान हुने गरेको उनले बताए। म पनि भर्खर यहाँ आएको छु, अघिल्लो हप्ता जहाज आएको थियो उनले भने। यो हप्ता आइतबार पनि उडान भएको छैन। भट्टले यात्रुहरूको अभाव र भाडा महँगो भएकोले पनि नियमित उडान हुन नसकेको बताउनु भएको छ, तर नियमित जहाज नहुँदा यात्रुले समस्या भोगेको बताएका छन्। सीता एयरले भने एकपटक यहाँका यात्रुहरू नेपालगञ्ज लगेर माउन्टेन फ्लाइट गरेपछि त्यस दिनदेखि उडान भर्न छाडेको छ। तुलसीपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विमल रिजालले नियमित उडान नहुँदा यात्रुहरू नपाउने समस्या आएको बताए। यसैबीच तुलसीपुर उपमहानगरपालिकामा रहेको नेपाल वायु सेवा निगमको कार्यालय तुलसीपुर उपमहानगरपालिकाले भाडा तिर्न नसक्ने भन्दै त्यहाँबाट सारिएको छ। तुलसीपुर उपमहानगरले यसअघि भाडा तिरेर कार्यालय सञ्चालन गरे पनि हाल भने यहाँबाट अन्य सारिएको छ। हाल तुलसीपुर उद्योग वाणिज्य संघको कार्यालयमा कार्यालय सञ्चालन गरेको छ। यहाँ रहेको नेपाल वायु सेवा निगमको सम्पर्क कार्यालय काठमाडौँ जाने अवस्था आए पनि तुलसीपुर उद्योग वाणिज्य संघमा कोठा दिएका छौं। पूर्व अध्यक्ष रिजालले भने यो अत्यन्तै दुःख पक्ष हो। नेकपा माओवादी केन्द्रले 3 महिने अभियानलाई प्रभावकारी बनाउन केन्द्रीय नेताहरूलाई वडा तथा पालिकामा जिम्मेवारी तोकेको छ। जस अनुसार पार्टीका केन्द्रीय नेताहरू वडामै पुगेर पार्टी संगठनको काम गर्नुपर्नेछ। पार्टी उपाध्यक्ष कृष्ण बहादुर महरालाई घोराही 7 को जिम्मेवारी दिएको छ। त्यसैगरी घोराही 17 को जिम्मेवारी सञ्चार मन्त्री एवं स्थानीय समिति रेखा शर्मालाई दिएको सचिव विश्वराज आचार्यले जानकारी दिनुभयो। त्यसैगरी घोराहीमा गुणराज घरती, तुलसीपुर र बवैमा तिलकराम शर्मा हिमाल, शान्ति नगरमा धनबहादुर मास्की, दङ्गी शरणमा पट्टु चौधरी, लमही र राजपुरमा कृष्णी कुष्मा चौधरी, गढुवा र राप्ती प्रदेशमा सचिव कृष्ण कुमार अधिकारी र बङ्गलाचुलीमा तुलसी राम पुनलाई जिम्मेवारी प्रदान गरिएको छ।
धादिङको गुज्री 240 भन्ने स्थानबाट त्रिशुली नदीमा यात्रु बस खस्दा 8 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 3 01-005 ख 9952 नम्बरको बस आज बिहान 11:15 बजे सडकबाट करिब 40 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा 2 महिला र 6 पुरुष गरी 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं डीएसपी सन्तु जसवालले जानकारी दिनुभएको छ। घटनास्थलबाट 16 जनाको उद्धार गरिएको थियो। तिनीहरू मध्ये 8 जनाको डेथ भएको छ र 8 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। डीएसपी जसवालले भने घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धारमा खटिएका छन्।